Un po' mandare già. मैले चाहिँ एक्चुअली घटना चाहिँ के भएको थियो त्यो बारे जानकारी गराइदिनु। घटना चाहिँ म चाहिँ एकछिन रम तल नानी छोड क्या ज्यू ज्यू एकछिन त्यहाँनिर गएको थिएँ कि अब त्यही इलेक्सनको के कसो छ होइन कति त्यो भनेर चाहिँ गएको ज्यू ज्यू विमल गुरुङकोहरू चाहिँ उनीहरू उकाल आउँदो रहेछ ज्यू त्यहाँदेखि गाडी जाम भइरहेको थियो क्या त्यहाँनिर ज्यू गाडी जाम हुँदाखेरि चाहिँ मैले चाहिँ खोलिदिएको थिएँ कि दाजु एकैचोटि आएर मलाई चाहिँ हतियारले प्रहार गर्यो क्या ए विमल गुरुङज्यूले नै गर्नुभएको विमल गुरुङज्यूले नै गर्नुभएको उहाँले नै हिर्काएको ए हजुर हजुर होइन एकैचोटि हिर्कायो हो ज्यू ज्यू त्यहाँदेखि म त एक्लै थिएँ मैले त केही अब सपोर्ट पाइनँ ज्यू ज्यू होइन त्यहाँदेखि मलाई त्यहाँनिर अब त्यो गर्दाखेरि त्यहाँदेखिको एउटा गाडीलाई चाहिँ मैले नै ढुङ्गाले हिर्काएर त्यो ऐना पछाडिको चाहिँ फुटाइदिएँ त्यसलाई किन भन्नु ढाक्नु भएन होइन तर उनीहरूले आएर मलाई डाइरेक्ट विमल दाजुले र उसको केटाहरूले मलाई चाहिँ एकैचोटि हतियारले हिर्काएको कहाँ लागेको छ तपाईँलाई टाउकोमा टाउकोमा ए कति सिलाएर के पऱ्यो कति सिलायो भयो त्यो चाहिँ मलाई याद भएन डक्टरले अब त्यो रिपोर्ट दिन्छ तपाईँ के कम्प्लेन गर्नुहुन्छ पुलिस कम्प्लेन कम्प्लेन गर्छु नि हो तपाईँ ए गर्नुहुन्छ मेरोमा गाडी थियो अरे मेरोमा हतियार थियो अरे मेरो गाडी कहाँ गएको थियो के गएको थियो त पुलिसले प्रशासनले प्रुफ गर्छ नि मेरो गाउँमा म एक्लै हिँड्नु त पाएँ नि त तपाईँ एक्लै हुनुहुन्थ्यो है म एक्लै थिएँ एक्लै थिएँ कतिजना जस्तो हुनुहुन्थ्यो उनीहरू त अब पुरै उयसमा थियो र पनि त्यो परिसरमा पनि अब हाम्रो सपोर्टरलाई उहाँहरूकोले आएर फेरि हस्पिटलमा पनि हिर्काएको छ क्या ए पछि पछि त्यो पछि पनि त्यो पछि पनि ए सुन्नु भएको उहाँको सपोर्टर पनि घाइते भएको छ भनेर सुनेको थिएँ घाइते भएर अब त्यो त म जान्दिनँ कसले हिर्कायो होइन मेरोमा अब त्यस्तो हतियार पनि थिएन मलाई त्यो हतियार बोक्ने हिँड्ने मान्छे हिँड्ने होइन म हजुर हो हजुर हजुर हुन्छ हुन्छ हस् थ्याङ्क यू दाजु